संसदीय समितिले हालै बाढी र पहिरोबाट प्रभावित क्षेत्रका लगात संकलन गरी आवश्यक राहत र क्षतिपूर्ति उपलब्ध गराउन सरकारलाई निर्देशन दिएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गत पूर्वधार विकास समिति बैठकले बाढी पहिरोमा परि बेपत्ता भएकाको खोजी कार्यलाई तीव्रता दिने र प्रभावित क्षेत्रको लगात संकलन गरी आवश्यक राहत र क्षतिपूर्ति उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको हो। त्यस्तै मन्त्री ज्वालाले आफ्नो मन्त्रालय लगायत बजेटको बारेमा जानकारी दिँदै मुख्य सडकहरू निर्माणका लागि बजेट नघटाएको दावी गरे। उनले आयोजनाहरूलाई छिटो काम गर्नका लागि कार्ययोजना बनाएर जाने र बिना तयारीका आयोजनाहरूको मन्त्रालयबाट टेन्डर नहुने स्पष्ट पारे। उनले तयारी भएका योजनाहरू आर्थिक वर्ष सुरु हुने बित्तिकै गर्ने गरी कार्ययोजना बनाउन बताएका छन्। अब त्यसैमा मान्यजीले म के प्रश्न पार्न चाहन्छु भने एयरमार्क गरेको हुने तिनै योजनाहरूलाई हो। त्यो त अब योजना आयोगले एयरमार्क गरेर पठायो, यति बजेट सिलिङ गरेर योजनागत रूपमा चाहिँ तोकेर पठायो, त्यसमा हामीले दायाँबायाँ गर्न पाएनौँ। त्यो त यथार्थै हो, त्यो हुने गरेको पनि छ। अब जहाँसम्म फ्री बजेट भनेको हामीले बाँडफाँड गर्ने बजेट भनेको सानो थियो, दुई अर्ब बाँकी थियो, दुई अर्बको प्रस्ताव गऱ्यौँ। अब पछि बजेट बढाउने क्रममा अर्थबाट 5,17 करोड पुर्याइयो, त्यो शीर्षकमा होइन, त्यसपछिका कुराहरू तपाईँहरू आफै बुझ्नुहुन्छ। बैठकमा सांसदहरूले बिना यो अध्ययन महत्त्वपूर्ण आयोजनाहरूका सरकारको ध्यान आकर्षण गरिएको थियो। बजेट कटौती गरेर प्राथमिकतामा नराखेको हो कि भन्ने आवाज भएको बताएका छन्। उनले पुँजीगत खर्च नै कम भएको भए त्यही राखे। त्यस्तै सांसद साउदले पूर्वधार अन्तर्गत छुट्याएको बजेटको वितरण सामान हुन नसकेको बताएका छन्। उनले पहुँचका भरमा बजेट दिने कार्यले अन्य क्षेत्रमा अन्याय हुने उल्लेख गरेका छन्। लगिएको दिन सक्ने ठाउँ हुँदा पनि नदिएको भने त्यो अनुसार कुरा गर्नु पर्ने होइन। पुँजीगत खर्च नै कम थियो भन्ने कुरा थाहा थियो भने त्यस अनुसार योजना बनाउन सक्नु पर्थ्यो। हामीसँग पैसा कम छ, त्यस कारण 15 गुणा बढी बजेट आइरहेछ। पहिला अन्त 10 गुणा बढी बजेट आइरहेछ। उसले भन्छ बजेट एकदम बढी आएछ भन्छ, म त बाढी बजेटको बारीमा नआइरहेछु भन्छ त्यहाँ मान्छेले। र अरूको जनताको लागि बजेट यस्तो क्राइसिसको अवस्था। बैठकमा भौतिक यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले आगामी आर्थिक वर्षको विनियोजितका बारेमा जानकारी गरेका थिए।